गण्डकी प्रदेश लोक सेवा आयोग, नेपाल इंजीनियरिंग सेवा सर्वे समूह स्थानीय तह अंतर्गत का प्राविधिक तर्फ इंजीनियरिंग सेवा सर्वे समूह 14 अमीन पद को प्रतियोगितात्मक लिखित नमूना प्रश्न उत्तरहरू तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। प्रश्न नम्बर 1 मा What is the semiology? Option A, study about surveying. Option B, study about symbol. Option C, study about earthquake. Option D, study about history. तर यसको सही उत्तर रहेछ option B, study about symbol. Option B यसको right answer हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा Which software is map designing software? Option A, AutoCAD. Option B, नेल अलायस. Option C, क्यू जी आईएस. Option डी ऑल अफ द अबव। यसको सही उत्तर रहेछ अप्सन डी ऑल अफ द अबव। अप्सन डी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा व्हाट इज द सुइटेबल कंटूर इंटरवल फॉर मैप अफ स्केल 1:50,000? अप्सन ए 40 मीटर, अप्सन बी 20 मीटर, अप्सन सी 12.5 मीटर, अप्सन डी 6.25 मीटर। यसको सही उत्तर रहेछ अप्सन सी 12.5 मीटर। अप्सन सी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा व्हाट इज द फुल फॉर्म अफ जीआईएस? अप्सन ए जियोग्राफिक इन्फर्मेसन सिस्टम, अप्सन बी जियोग्राफिकल इन्फर्मेसन सिस्टम, अप्सन सी ग्रिड इन्फर्मेसन सिस्टम, अप्सन डी ग्राटिकुल इन्फर्मेसन सिस्टम। यसको सही उत्तर रहेछ अप्सन बी जियोग्राफिकल इन्फर्मेसन सिस्टम। अप्सन बी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा व्हाट इज द फुल फॉर्म अफ यूएलआरआईएमएस? ऑप्शन ए लैंड रिकॉर्ड इंफॉर्मेशन मैनेजमेंट सिस्टम, ऑप्शन बी लैंड रीडर इंटरनेट इंफॉर्मेशन सिस्टम, ऑप्शन सी लैंड राइजिंग इंटरनेट इंफॉर्मेशन सिस्टम, ऑप्शन डी नन ऑफ द अबव। यसको सही उत्तर रहेछ ऑप्शन ए लैंड रिकॉर्ड इंफॉर्मेशन मैनेजमेंट सिस्टम। ऑप्शन ए इसको राइट आंसर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा अन द ओभरह्याङ्गिङ क्लिफ The contour line was option A intersects, option B touch, option C parallel, option D none of the above. यसको सही उत्तर रहेछ option A intersect। option A यसको right answer हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा which is the first survey office to implement नेल अलायस? option A जवाल हिल, option B संखु, option C चंद्रनिगापुर, option D कलंकी। यसको सही उत्तर रहेछ अप्सन डी कलंकी। अप्सन डी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा प्रिन्सिपल अफ जीएनएसएस इज बेस्ड अन अप्सन ए रिफ्लेक्सन, अप्सन बी रिफ्र्याक्सन, अप्सन सी रिसेक्सन, अप्सन डी डबल रिफ्र्याक्सन। यसको सही उत्तर रहेछ अप्सन सी रिसेक्सन। अप्सन सी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा अफसेट आर? अप्सन ए मेजरमेन्ट टेकन फ्रम स्टेशन, अप्सन बी मेजरमेन्ट टेकन टु चेक एक्युरेसी, अप्सन सी स्मल मेजरमेन्ट टेकन फ्रम द चेनलाइन, अप्सन डी ऑल अफ द अबव। यसको सही उत्तर रहेछ अप्सन सी स्मल मेजरमेन्ट टेकन फ्रम चेनलाइन। अप्सन सी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा 1 नॉटिकल माइल बराबर कति किलोमिटर हुन्छ? अप्सन ए 1852 किलोमिटर, अप्सन बी 18.52 किलोमिटर, अप्सन सी 1.852 किलोमीटर, ऑप्शन डी 185.2 किलोमीटर। इसको सही उत्तर रहेछ ऑप्शन सी 1.852 किलोमीटर। ऑप्शन सी इसको राइट आंसर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा इन व्हिच अफ द फ्लोइंग मेथड अफ द प्लेन टेबरी सेक्शन द ट्रायंगल अफ एरर इज रिड्यूस टू पॉइंट? ऑप्शन ए ट्रेसिंग पेपर मेथड, ऑप्शन बी बेसलेस मेथड, ऑप्शन सी लेमन्स मेथड, ऑप्शन सी अल्टरनेटिव मेथड। इसको सही उत्तर रहेछ ऑप्शन सी लेमन मेथड। ऑप्शन सी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा व्हिच अफ द फ्लोइंग एरर फ्लो द लॉ अफ प्रोबेबिलिटी? ऑप्शन ए सिस्टमेटिक एरर, ऑप्शन बी एक्सिडेंटल एरर, ऑप्शन सी मिस्टेक्स, ऑप्शन डी ऑल अफ द अबव। यसको सही उत्तर रहेछ ऑप्शन बी एक्सिडेंटल एरर। ऑप्शन बी यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छुट जग्गा दर्ता सम्बन्धी व्यवस्था कति दफामा उल्लेख छ? ऑप्शन ए 6 ख, ऑप्शन बी 6 को ग, ऑप्शन सी दफा 7, ऑप्शन डी दफा 8। यसको सही उत्तर रहेछ ऑप्शन ए 6 को ख मा। ऑप्शन ए यसको राइट आन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा सागरमाथा मेजरमेन्ट अहिले बेस पॉइंट स्टार्टिंग पिन कतालाई मानेको छ? अप्सन ए सिरा मार्डर, अप्सन बी झापाको केचना, अप्सन सी वीरगंज, अप्सन डी भैरवा। र यसको सही उत्तर रहेछ अप्सन ए सिराको मार्डर। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा टेलिस्कोपिक एलिलेडबाट दूरी नाप्दा आई इंटू 100 माइनस आई इंटू एच बा एच में रहेको एच को भ्यालु कति हुन्छ? अप्सन ए 100 कस स्क्वायर थीटा, अप्सन बी 100 साइन स्क्वायर थीटा, अप्सन सी 100 साइन थीटा इंटू कस थीटा, अप्सन डी 100 साइन स्क्वायर थीटा इंटू कस थीटा। र यसको सही उत्तर आएछ अप्सन बी ख 100 साइन स्क्वायर थीटा। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 16 में 19:25 स्केल को नक्शा तैयार गर्दा 1 डट लाइन और प्लॉटिंग एरर कति हुन्छ? अप्सन ए 62.5 cm, अप्सन ख 625 mm, अप्सन ग 0.625 m, अप्सन घ अल अफ द बोभ। र यसको सही उत्तर रहेछ अप्सन घ अल अफ द बोभ। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 17 में 1 देखि 100 सम्म प्राकृतिक अंक योगफल कति रहेछ? अप्सन ए 5050, अप्सन ख 50 से 55, अप्सन ग 5000, अप्सन घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन क 5050। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 18 में 1 माइल इज इक्वल टू अप्सन ए 1852 फिट, अप्सन बी 63,360 इंचेस, ऑप्शन सी 8 फरलॉग, ऑप्शन डी ऑल अफ द अबव। इसको सही उत्तर आएछ ऑप्शन डी ऑल अफ द अबव। ऑप्शन डी इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 19 में इफ 10a इज इक्वल टू कट ए देन द भ्यालु अफ ए इज ऑप्शन ए 100 ग्रेड, ऑप्शन बी 30 ग्रेड, ऑप्शन सी 50 ग्रेड, ऑप्शन डी नन अफ द अबव। इसको सही उत्तर आएछ ऑप्शन सी 50 ग्रेड। ऑप्शन सी इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 20 में मैथमेटिकल चेक फॉर कंपिटिशन अफ आरएल बाय राइज एंड फॉल मेथड इज गिवन बाय ऑप्शन ए सम अफ फोर साइड माइनस सम अफ बैक साइड इजकल टू सम अफ फॉल माइनस सम अफ राइज इजकल टू आरएल अफ लास्ट पॉइंट माइनस आरएल अफ फर्स्ट पॉइंट, ऑप्शन बी में सम अफ बैक साइड माइनस सम अफ फोर साइड इजकल टू सम अफ फॉल माइनस सम अफ राइज इजकल टू आरएल अफ फर्स्ट पॉइंट माइनस आरएल अफ लास्ट पॉइंट, ऑप्शन सी में सम अफ बैक साइड माइनस सम अफ फोर साइड इजकल टू सम अफ राइज माइनस सम अफ फॉल इजकल टू आरएल अफ लास्ट पॉइंट माइनस आरएल अफ फर्स्ट पॉइंट, ऑप्शन डी नन अफ द अबव। र यसको सही उत्तर रहेछ ऑप्शन सी सम अफ बैक साइड माइनस सम अफ फोर साइड इजकल टू सम अफ राइज माइनस सम अफ फॉल इजकल टू लास्ट आरएल अफ लास्ट पॉइंट माइनस आरएल अफ फर्स्ट पॉइंट। ऑप्शन सी इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 21 में व्हिच वन इज द हाई एक्यूरेसी लेवलिंग मेथड? ऑप्शन ए स्पिरिट लेवलिंग, ऑप्शन बी ट्रिग्नोमेट्रिक लेवलिंग, ऑप्शन सी बैरोमेट्रिक लेवलिंग, ऑप्शन डी हिप्सोमेट्रिक लेवलिंग। र यसको सही उत्तर रहेछ ऑप्शन ए स्पिरिट लेवलिंग। ऑप्शन ए इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 22 में व्हाट इज द फुल फॉर्म अफ आईटीआरएफ? ऑप्शन ए इंटरनेशनल टेरेस्ट्रियल रेफरेंस फ्रेम, ऑप्शन बी इंटरनेशनल टोपोग्राफिक रडार फ्रेम, ऑप्शन सी इंटरनेशनल टेम्पोररी रडार फ्रेम, ऑप्शन डी नॉन। र यसको सही उत्तर रहेछ ऑप्शन ए इंटरनेशनल टेरेस्ट्रियल रेफरेंस फ्रेम। ऑप्शन ए इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 23 में व्हिच अफ द फॉलोइंग सिग्नल इज यूज टू कंस्ट्रक्ट ट्रायंगोमेट्रिक स्टेशन? ऑप्शन ए रेंजिंग रड, ऑप्शन बी बीकन, ऑप्शन सी हेलिट्रॉप्स, ऑप्शन डी ऑल अफ द अबव। र यसको सही उत्तर रहेछ ऑप्शन डी ऑल अफ द अबव। ऑप्शन डी इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 24 में सेकेंड एंड थर्ड ऑर्डर कंट्रोल पॉइंट आर इस्टाब्लिश्ड बाय द प्रोसेस अफ ऑप्शन ए ट्रायंगुलेशन, ऑप्शन बी टैलिटेशन, ऑप्शन सी ट्रावर्सिंग, ऑप्शन डी बोथ ए एंड बी। र यसको सही उत्तर रहेछ ऑप्शन डी बोथ ए एंड बी, ट्रायंगुलेशन एंड टैलिटेशन। ऑप्शन डी इसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 25 में व्हाट इज द पर्पस अफ मेकिंग इवेन नंबर अफ इंस्ट्रूमेंट सेटअप बिटवीन टू बीएम? ऑप्शन ए टू एलिमिनेट कॉलिमिनेशन एरर ऑफ लेवल, ऑप्शन बी टू एलिमिनेट ग्रेजुएशन एरर ऑफ लेवलिंग स्टाफ, ऑप्शन सी टू एलिमिनेट एरर ड्यू टू रिफ्रैक्शन, ऑप्शन डी टू एलिमिनेट जीरो एरर ऑफ द लेवलिंग स्टाफ। र यसको सही उत्तर रहेछ ऑप्शन डी टू इलिमिनेट जीरो इरर अफ लेबलिङ स्टाफ अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26 मा नेपाल का र भारत र चीन दुबईलाई एकैसाथ छुने जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 5, अप्सन डी 7। र यसको सही उत्तर रहेछ अप्सन ए 2 वटा। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा अमर सिंह थापाले कुन ठाउँमा आत्महत्या गरेका थिए? अप्सन ए कीर्तिपुर, अप्सन बी गोसाईकुंडा, अप्सन सी अल्मोडा, अप्सन डी लुम्बी। र यसको सही उत्तर रहेछ अप्सन बी गोसाईकुंडा। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा क्रेडिट कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? अप्सन ए नवील बैंक, अप्सन बी प्रभु बैंक, अप्सन सी हिमालय बैंक लिमिटेड, अप्सन डी सनराइज बैंक। यसको सही उत्तर रहेछ अप्सन सी हिमालय बैंक लिमिटेड। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29 मा जलवायु परिवर्तन सम्बन्धी पहिलो खोप सम्मेलन कहाँ भएको थियो? अप्सन ए बर्लिन जर्मनी, अप्सन बी जनेवा स्विजरल्यान्ड, अप्सन सी क्याटो जापान, अप्सन डी ब्युनर्स आयर्स अर्जेन्टिना। यसको सही उत्तर रहेछ अप्सन ए बर्लिन जर्मनी। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा फोटोकपी मेसिनको आविष्कार कसले गरे? अप्सन ए चेस्टर कार्लसन, अप्सन बी स्पिडिन, अप्सन सी हेनरी फोर्ड, अप्सन डी सर हम्फ्रे डेफी। यसको सही उत्तर रहेछ अप्सन ए चेस्टर कार्लसन। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा नवजात शिशु भन्नाले कसलाई बुझिन्छ? अप्सन ए जन्मदेखि 28 दिन, अप्सन बी जन्मदेखि 35 दिन, अप्सन सी जन्मदेखि 60 दिन, अप्सन डी जन्मदेखि 90 दिन। र यसको सही उत्तर रहेछ अप्सन ए जन्मदेखि 28 दिन। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्? अप्सन ए 14, अप्सन बी 13, अप्सन सी 12, अप्सन डी 11। र यसको सही उत्तर रहेछ अप्सन ए 14 वटा। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा सार्क राष्ट्रमा जल परिवेष्टित देशहरू कति रहेका छन्? अप्सन ए 1, अप्सन बी 2, अप्सन सी 3, अप्सन डी 4। यसको सही उत्तर रहेछ अप्सन बी 2। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा कार्यालयलाई चिठी पत्र प्राप्त हुन साथ राख्ने सुरुको अभिलेखलाई के भनिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी फाइलिङ, अप्सन डी इन्डेक्सिङ। यसको सही उत्तर रहेछ अप्सन ए दर्ता। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 35 मा निजामती कर्मचारीले अध्ययन विदा पाउन कम्तीमा कति वर्ष सेवा अवधि पुगेको हुनुपर्दछ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको सही उत्तर रहेछ अप्सन ए 3 वर्ष। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36 मा बजेट कसले पास गर्छ? अप्सन ए कार्यपालिका, अप्सन बी व्यवस्थापिका, अप्सन सी न्यायपालिका, अप्सन डी सबैले। र यसको सही उत्तर रहेछ अप्सन बी व्यवस्थापिकाले बजेटलाई पास गर्ने गरिन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37 मा सार्वजनिक सेवा प्रवाहको समस्या तलका मध्ये कुन हो? अप्सन ए सार्वजनिक सेवाको प्राथमिकता नटोक्नु, अप्सन बी सार्वजनिक सेवा प्रवाह गर्ने निकाय बीच तालमेल नहुनु, अप्सन सी सेवा प्रदायकको मनोबल कमजोर रहनु, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38 मा सार्वजनिक वडापत्रको बारेमा तलका भनाइहरू विचार गर्नुहोस्। 1 नम्बरमा सेवाको प्रकृति अनुसार नागरिक वडापत्र छुट्टा छुट्टै नागरिक वडापत्रको व्यवस्था गरिएको हुन्छ। 2 नम्बरमा नागरिक वडापत्र अडियो वा डिजिटल रूपमा राख्न पाइँदैन। अप्सन ए 1 गलत 2 सही, अप्सन बी 1 सही 2 गलत, अप्सन सी 2 सही, अप्सन डी 2 गलत। र यसको सही उत्तर आएछ अप्सन बी 1 सही 2 गलत। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 39 मा उत्प्रेरणाको ERG सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन ए एल्डर फर, ऑप्शन बी मास्लो, ऑप्शन सी हर्जबर्ग, ऑप्शन डी बी एफ स्किनर। र यसको सही उत्तर आएछ ऑप्शन ए एल्डर फर। ऑप्शन ए इसको राइट एंसर हो। त्यस्तै गरी प्रश्न नंबर 40 में कुन कथन गलत छ? ऑप्शन ए निस्वार्थ सहयोग नै सेवा हो। ऑप्शन बी आध्यात्मिक मूल्यहरू मनमा बस्दछ। ऑप्शन सी मूल्य मान्यता एक अर्कामा द्वन्द बढाउँछ। ऑप्शन डी देशको प्रतिष्ठा बढाउनु सबै नागरिकको दायित्व हो। र यसको सही उत्तर रहेछ ऑप्शन सी मूल्य र मान्यताको एक अर्काको द्वन्द बढाउने गर्छन्। यो चाहिँ गलत रहेको छन्। ऑप्शन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 41 में इफ जेड इजकल टू 52 एंड एसीटी इजकल टू 48 देन बीएटी विल बी इक्वल टू। ऑप्शन ए 39, ऑप्शन बी 41, ऑप्शन सी 44, ऑप्शन डी 46। र यसको सही उत्तर आएछ ऑप्शन डी 46। र त्यो कसरी हुन्छ भने जस्तै एबीसीडी लेटर दिएको छ त्यसको 2 गुणा गरेको छ। जस्तैमा जेड 26 नम्बरमा पर्छ र त्यसको 2 गुणा चाहिँ 52 रहेको छ। त्यस्तै गरी एसीटी को ए चाहिँ 1 नम्बरमा पर्छ र त्यसको 2 गुणा गर्दा 2 हुन्छ। सी को 2 गुणा गर्दा 6 हुन्छ र टी चाहिँ 20 नम्बरमा पर्छ त्यसको 2 गुणा गर्दा 40 गर्दा तीनवटैको जोडेर 48 भयो। त्यस्तै गरी हाम्रो बीएटी मा पनि बी चाहिँ 2 नम्बरमा पर्छ त्यसको 2 गुणा 4 हुन्छ र ए को 2 गुणा 2 हुन्छ र टी को 2 गुणा 40 हुन्छ र तीनवटैलाई जोडेर हाम्रो कति आयो 46। त्यही भएर दिएको प्रश्न अनुसार अप्सन डी यसको राइट एन्सर हो डी। त्यस्तै गरी प्रश्न नम्बर 42 मा खाली ठाउँमा भर्नुहोस्। यसमा चित्र दिएको छ, चारवटै चित्रको चारवटै साइडमा अंकहरु दिएको त्यसको आधारमा बीचको अंक पत्ता लगाउनु पर्ने छन्। र अप्सन ए मा छ 0, अप्सन बी मा छ 2, अप्सन सी मा छ 11, अप्सन डी मा छ 12। र सी नम्बर पिक्चरमा चाहिँ बीचमा के हुन्छ? र यसको सही उत्तर आएछ अप्सन सी 11 हुन्छ। र त्यो कसरी हुन्छ त्यसको सल्युसन पनि साइडमा छ, हेर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 43 मा सही उत्तर छान्नुहोस्। हाम्रो यो मैट्रिक्स दिएको छन् र दिएको खाली ठाउँमा कुन हुन्छन्? अप्सन ए 11, अप्सन बी 10, अप्सन सी 9, अप्सन डी 8। र यसको सही उत्तर हुन्छ अप्सन बी 10। र त्यो कसरी हुन्छ त्यसको सल्युसन पनि साइडमा छ, हेर्नु होला। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 44 में दिएको चित्रमा कतिवटा त्रिभुज छन्? अप्सन ए 10 वटा, अप्सन बी 15 वटा, अप्सन सी 25 वटा, अप्सन डी 20 वटा। र यसको सही उत्तर आएछ अप्सन डी 20 वटा। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 45 में सही उत्तर छान्नुहोस्। चित्र नंबर ए लाई हेरेर बी को सल्युसन गरेको छ। त्यस्तै गरी सी लाई हेरेर अप्सन डी मा के हुन्छ? अप्सन ए 1, अप्सन बी 2, अप्सन सी 3, अप्सन डी 4 नम्बर, अप्सन ई 5 नम्बरको चित्र। र यसको सही उत्तर आएछ अप्सन बी 2 नम्बरको चित्र चाहिँ राइट रहेको छन्। अप्सन बी यसको राइट एन्सर हो 2। त्यस्तै गरी प्रश्न नम्बर 46 मा 3, 10, 29, 66, 127 व्हाट? ऑप्शन ए में 164, ऑप्शन बी 187, ऑप्शन सी 216, ऑप्शन डी 218। रेस में सही उत्तर चाहिए ऑप्शन डी रहेछ 218। र त्यो कसरी हुन्छ त्यसको सल्युसन साइडमा छ, हेर्नु होला। ऑप्शन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 47 में यदि एउटा बस 4 लिटर पेट्रोलबाट 64 किलोमिटर दौड्छन् भने 6 लिटर पेट्रोलबाट कति किलोमिटर दौड्छन्? ऑप्शन ए 74, ऑप्शन बी 96 किलोमीटर, ऑप्शन सी 84 किलोमीटर, ऑप्शन डी 94 किलोमीटर। र यसको सही उत्तर आएछ ऑप्शन बी 96 किलोमीटर। र त्यो कसरी हुन्छ त्यसको सल्युसन साइडमा छ, हेर्नु होला। त्यस्तै गरी प्रश्न नंबर 48 मा सीता र गीता एउटै ठाउँबाट क्रमशः पूर्व र पश्चिमतिर 4 किलोमिटर हिँड्छन्, त्यसपछि आफ्नो दायाँतिर फर्केर 3 किलोमिटर हिँड्छन् भने उनी एकअर्का भन्दा कति टाढा छन्? ऑप्शन ए 8 किलोमीटर, ऑप्शन बी 14 किलोमीटर, ऑप्शन सी 7 किलोमीटर, ऑप्शन डी 10 किलोमीटर। र यसको सही उत्तर आएछ ऑप्शन डी 10 किलोमीटर। र त्यसको सल्युसन साइडमा छ, हेर्नु होला। ऑप्शन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 49 मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अरुण, वरुण, शनि, बुध, मंगल। ऑप्शन ए मंगल ऑप्शन बी, बुद्ध ऑप्शन सी, अरुण ऑप्शन डी वरुण। र यसको सही उत्तर रहेछ ऑप्शन बी बुद्ध। ऑप्शन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नंबर 50 में एबीसी चित्र दिएको छ, जसमा ए र बी लाई हेरेर चित्र नंबर सी लाई सल्युसन गर्नुपर्ने हुन्छन्। अप्सन ए में 10 हुन्छन्, अप्सन बी में 6, अप्सन सी में 2, अप्सन डी में 1। र यसको सही उत्तर हुन्छ खाली ठाउँमा चाहिँ हाम्रो अप्सन सी हुन्छ 2। अप्सन सी यसको राइट एन्सर हो। अब फेरि पनि गण्डकी प्रदेशसँग सम्बन्धित भौगोलिक र ऐतिहासिक अवस्थाको बारेमा वर्णन गरेको छ। जस्तै महाराष्ट्र चाहिँ नेपाल रहेको छ, निर्माण चाहिँ गण्डकी प्रदेशको चाहिँ 20 सेप्टेम्बर 2015 मा भएको छ। राजधानी चाहिँ पोखरा रहेको छ, ठूलो शहर पनि चाहिँ पोखरा रहेको छ। जिल्लाहरूको संख्या तपाईको 11 वटा रहेको छ। बॉडी अंतर्गत गण्डकी प्रदेश सरकार रहेको छ। प्रदेश प्रमुख चाहिँ बाबूराम कुवर रहेको छ। मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ रहेको छ। त्यस्तै गरी प्रमुख अदालत चाहिँ पोखरा क्षेत्रीय अदालत रहेको छ। प्रदेश सभा चाहिँ चुनाव 60 सीट रहेको छ। संसदीय समिति चाहिँ 18 वटा रहेको छ। त्यस्तै गरी टोटल एरिया चाहिँ 21,733 स्क्वायर किलोमिटर रहेको छन्। 83,091 स्क्वायर माइल रहेको छन्। एरिया को रैंक चाहिँ 4 नंबर में रहेको छन्। त्यसपछि पपुलेसन आयो। टोटल पपुलेसन चाहिँ 24,66,427 रहेको छन्। त्यस्तै गरी जनसंख्या को आधार में चाहिँ गण्डकी प्रदेश 6ठौं स्थान में रहेको छन्। डेन्सिटी चाहिँ 110 per स्क्वायर किलोमिटर रहेको छन्। त्यस्तै गरी डेन्सिटी को रैंक में चाहिँ 6ठौं स्थान में रहेको छन्। डेनोमेन्स चाहे गण्डकीवासी रहेको छन्। त्यस्तै गरी टाइम जोन चाहे यूटीसी प्लस 5:45 प्रमाणिक समय रहेको छन्। त्यस्तै गरी जियो कोड चाहे NPFO रहेको छन्। मुख्य आधिकारिक भाषा चाहे नेपाली चाहे 61.15%, गुरुङ चाहे 14.68%, त्यस्तै गरी मगर चाहे 12.8% रहेका छन्। त्यस्तै गरी HDI चाहे 0.567 रहेको छन्। साक्षरता चाहे 74.81% रहेका छन्। त्यस्तै गरी महानगरपालिकाको संख्या 1 वटा रहेको छ। उपमहानगरपालिकाको संख्या 0 वटा रहेको छ। नगरपालिकाको संख्या 26 वटा रहेको छन्। गाउँपालिकाको संख्या 58 वटा रहेको छन्। त्यस्तै गरी जम्मा स्थानीय तह चाहिँ 85 वटा रहेको छन्। र क्षेत्रफलको आधारमा ठूलो जिल्ला चाहिँ गोरखा रहेको छन्। 3610 वर्ग किलोमिटरसम्म रहेको छन्। क्षेत्रफलको आधारमा सानो जिल्ला चाहिँ पर्वत रहेको छन्। 494 स्क्वायर किलोमिटर रहेका छन्। त्यस्तै गरी साथीहरू भिडियो हेल्पफुल लाग्यो भने च्यानललाई लाइक सब्स्क्राइब अवश्य गर्नुहोला र फ्युचरमा पनि तपाईहरुको लागि यस्तै यस्तै भिडियोहरू ल्याउने छौं। हस्त धन्यवाद। जय नेपाल।